आज भन्दा 5 वर्ष अगाडि तपस्वी राम बहादुर बमजनले के भनिएको थियो आउनुस् हामीहरु सबै जना सँगै सुनौ सबै जना सँगै यानिक महाइम्पधर्म को शरण मचु श्रव भिक्षुगण को शरण मचु श्रव धर्म संघ को शरण मचु श्रव जगत प्राणी अनित्य हुन् श्रव वर्तमान रूपी वस्तु अनित्य नै हुन् क्षणिक भौतिक रूप दर्शन को लागि मात्र सम्पन्न त छन् मानव सृष्टि देखि लिएर जीव सम्म जन्म बुढो मृत्यु अनित्य बाप सागर चक्र को नीति हुन् यसलाई कसैले रोक्न सक्दैन संसारलाई ज्ञात छ वर्तमान रूप भविष्य रूप भूतकाल रूप अर्थात आत्मा रूप परात्मा रूप अनात्मा रूप यी तीन अरूप ज्ञानले संसारलाई विचलित पारिसकेको छ साचा आत्मा मैत्री ज्ञानलाई कसैले चिन्न सकेनन् आत्मा मैत्री ज्ञानको छुट्टै मार्ग दर्शन छ तर संसारको नीति परात्मा होइन सारा रूप दर्शन नश्वर रूपमा परिवर्तन गराउँदैन तर सबै वेद दर्शन धर्म दर्शनले एउटै कुरा गरिरहेको छन् त्यो धर्म र वेद दर्शनका कुरालाई लिएर सबै मानव कुल असमर्थ छन् खोज गर्दै धर्म वेदको अनुसरण गर्दै सारा जीवन रगड्दै मुक्ति मोक्ष र सिद्धि दर्शन प्राप्त गर्ने अभिलाषले सारा जीवन पश्चाताप भए सबै धर्मशास्त्रले एउटै रूप दर्शाउँछन् खोज गर्दै गयो दर्शन शास्त्र बन्द अलग पाउँछन् मार्गदर्शन पाउनेहरू पनि विवारित स्वार्थ भावनामा परिलुप्त हुँदै जान्छन् तर आत्मा र परात्माको बीचको महिमाको अन्त कहिले हुने छैन संसारमा आत्मा र परात्मा बीचको मैत्री ज्ञानलाई चिन्न सकेमा संसारिक भित्र रहेको दुष्कर्म तत्त्वलाई नष्ट गराउन सक्नेछन् तर संसार आफ्नो स्वार्थ रूपीमा विलिन्छन् आत्मा र परात्माको खोज कसैले हृदयभित्र राख्न सकेन आज संसारलाई दया रूपी मैत्री रूपी अहिंस रूपी करुणा भाव रूपी मार्गदर्शन खोज्दैछन् कहीँबाट पाउन सकेन तर आज संसार भौतिकताको नामबाट डर त्रास आतंकित भयभीत अशान्ति युद्ध क्रुस्तालाई परिवर्तन गराए फेरि संसारलाई एउटै रूप दर्शन ध्यान मार्ग दर्शनबाट प्राप्त गराए संसारलाई आत्मा र परात्मा बीचको मैत्री सत्य ज्ञानलाई मार्गदर्शन गराउँदै जानेछु ध्यान मार्गबाट प्राप्त भएका हजारौँ हजार बुद्ध घोष र बुद्ध मार्गदर्शनहरू पनि गराउँदै जानेछु आज संसार आत्मा र परात्मा बीचको जुन मैत्री भाव ज्ञान छ त्यो हृदयबाट झिनो र सुख हुँदै गइरहेको छ मानव बीचमा दुर्बलता मार्ग काली काल काल मासले गर्दा आत्मा र परात्मा प्रतिको श्रद्धा भक्ति विहीन हुँदै गइरहेको छ
क्षणिक सुख सुविधा को कारण ले आत्मा र परात्मा को बीच को मैत्री भावनालाई बिर्सिसकेको छ। इशारा क्षणिक नश्वर रूप दर्शन र भौतिक रूप दर्शन एक दिन धर्म दर्शनलाई पनि छोडेर जानेछ। तर सारा जीवनको पश्चाताप मृत्युपछि मृत्यु आएपछि शून्य नील गगन रूप स्पर्श हुनेछन्। हामीमा आत्मा र परात्मा बीचको मैत्री ज्ञान भएमा आफ्नो आध्यात्मिक शक्तिको कारण सूक्ष्म ज्ञानले मृत्यु पश्चात पनि हेर्न सक्नेछन्। सारा जीवनको भाव दर्शन बढ्दो ध्यान दर्शन बाट प्राप्त गरेको छु। समर्पण समर्पण भाव प्राप्त ज्ञानलाई व्यवहारिक ज्ञानमा परिमार्जित गराइ ल्याउनेछु। सारा जगत प्राणीको उद्धार तथा विश्व शान्ति मार्गदर्शन गराउन सम्पूर्ण विश्व मानव कुलपुत्र बिचु सम्पूर्ण सम्पूर्ण विश्व मानव कुलपुत्र ज्ञानी साधचर बिचुगण खेन खेम्पो धर्मपालक साधचर गणहरूलाई आगमन गराउँदै मैत्रेय ज्ञानको रूप दर्शन भावी दिनहरूमा सुनाउँदै जानेछु। सारा जगत प्राणीले सम्यक सम्बोधि ज्ञान प्राप्त नभएसम्म सारा जीवन असंख्य जगत प्राणीहरूको लागि समर्पित गरिसकेको छु। यो महामहायान यानिक महा एम्पधर्म आफू एक्लोको लागि मात्र नभई सारा असंख्य प्राणी उद्धारको लागि परित्याग गरी कठिन तपस्या गरी पहिलो धर्ममध्ये श्रवण धर्म हो अर्थात् सबै धर्म ज्ञान गुरु भनेको हो। दोस्रो समर्पण धर्म मध्ये बोधिसत्व धर्म हो। बोधिसत्व धर्म भनेको असंख्य जगत प्राणीहरूको उद्धार गर्ने ज्ञान गुरु भनेको हो। सय सय गिम्पेन बुद्ध भनेको अर्थात् मै मैत्रेय बुद्ध भनेको हो। सय गिम्पेन सेमकोइ भनेको मैत्री भावना मन गर्नुभएका सर्व जगत प्राणी सबैलाई बनेको हो। दोस्रो रूप दर्शन महा एम्प धर्म अर्थात् महामहायान यानी बनेको हो। सारा संसारको रूप दर्शनलाई ध्यान दर्शनबाट हेर्दा दिग्दर्शन रूपलाई परिमार्जन र परिवर्तन हुनेछ। परिवर्तन गराउँदा सारा जगत प्राणीले परिवर्तन गराउँदा सारा जगत भित्र असन्तुष्टि भाव बिहाल नहुनुहोस्। यो परिवर्तन हुँदै जाने सारा संसारको रूप दर्शन हो। सही मार्गदर्शन गराई असंख्य जगत प्राणीको उद्धार गराई संसारिक ज्ञानप्रति मुक्ति मोक्ष र सिद्धि दर्शन
सही मार्ग दर्शन गराई, असंख्य जगत प्राणीहरूको उद्धार गराई, संसारी ज्ञान प्रति मुक्ति मोक्ष र प्राप्ति सिद्धि प्राप्त गर्ने ज्ञान मार्गदर्शनलाई गराउने यो अनात्म मैत्री ज्ञान हो। रिद्धि सिद्धि भवतु, सर्व मङ्गलम। For watching.